लङ टर्म स्टकहरूमा तपाईँहरूले कम्तीमा 12-15 स्टक राख्नु होला, ब्याङ्क 2 अथवा 3 राख्नु होला, मसँग 4 छ। तपाईँले ब्याङ्कमा जुनसुकै पनि धेरै जस्तो राम्रो नै छ, अब यही ब्याङ्क मात्र राम्रो भन्ने छैन, होइन, ब्याङ्कमा नबिल, एनआइसिए, ग्लोबल आइएमई अथवा तपाईँको एनएमबी, पिसिबिएल, प्रभुहरू, ब्याङ्क त प्रायः सबै राम्रै छ अहिलेको प्राइसमा, अहिलेको प्राइसमा त्यस्तो ओभर प्राइस छैन। एससिबीहरू, एसबिआईहरू पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स 2 अति लिनु होला, अब एउटा हाई प्राइसको जेबिएलबी, महिला विकास जस्तो टाइपको एउटा लिनु होला, एउटा सिबिबिएल, एसकेबिबिएलहरूमध्येबाट एउटा अलि लो प्राइसको लिनु होला। डेभलपमेन्ट ब्याङ्क 2 अथवा 1-2 लिनुभयो भने ठिक हुन्छ लङ टर्मको लागि। तपाईँले एमएनबिबिएल, जिबिबिएल, जेबिबिएल र साइनमध्ये कुनै लिन सक्नुहुन्छ। नम्बर 1 जाने हो भने एमएनबिबिएल अलिक ठुलो हो, यिनीहरूमध्ये कुनै डेभलपमेन्ट ब्याङ्क एउटा लिनु होला। अनि सिआइटी, युएसडिएलमध्ये एउटा अथवा 2 लिए पनि भयो, तिनीहरूले पनि राम्रो रिटर्न दिन सक्छ। अर्को भनेको अब तपाईँले स्टकहरू हेर्ने भनेको इन्सुरेन्समा, लाइफ इन्सुरेन्समा एनएलआइसी अहिले पनि सबभन्दा ठुलो कम्पनी हो, प्राइसमा अरू अरूले जिते भए पनि एनएलआइसीले अहिले पनि 25% धेरै बिजनेस ओगर छ, होइन, प्रिमियम पनि यसले 25% कलेक्ट गर्छ भनेपछि अहिले पनि यसको शाखा सञ्जाल नेटवर्कहरू सबभन्दा धेरै छ, त्यो हिसाबले लाइफ इन्सुरेन्समा एनएलआइसी हुनसक्छ, मसँग पनि छ त्यो, धेरै जस्तो स्टक मैले भनेको मसँग छ। अथवा अर्कोतिर हेर्नुहुन्छ भने एलआइसिएल त अहिले अब प्राइस हाईमा छ, एलआइसिएल राम्रो हो, एनएलआइसिएल पनि राम्रै छ लाइफ इन्सुरेन्समा। नन लाइफमा अघि भनिसके होइन, एसआइसिएल र अब एसआइसी पनि राम्रो हो, त्यसको कारोबार रोका भएको छ, एसआइसिएल र एसआइसी राम्रो छ अहिलेको लागि, के अरे एनआइएल अनि पिआइसी पनि राम्रै खाले मध्ये पर्छ नन लाइफ इन्सुरेन्समा। अब मैले यत्रो सेक्टरको 12-15 कम्पनीको नाम त तपाईँहरूलाई भनिसकेँ, यिनीहरूमध्ये तपाईँलाई जुन जुन ठिक लाग्छ त्यसमा लङ टर्म लगानी गर्नुभयो भने त्यसले राम्रो रिटर्न दिन सक्छ। लङ टर्म लगानी भनेको तपाईँसँग पैसा छ भोलि नै सबै पैसा लगेर हालिदिने होइन, अलिअलि गर्दै किन्दै जानुपर्छ। जस्तो तपाईँसँग 10 लाख छ भने आइतबार सोमबारतिर 1-2 लाखको किन्नुहोस्, त्यसपछि 1-2 हप्ता हेरेर किन्नुहोस्, करेक्सन आए पनि बढे पनि त्यसरी किन्नु होला। सर्ट टर्म भनेको तपाईँले एकैचोटि हाल्ने हो पैसा, अनि घट्यो भने 5-7% स्टप लस गर्ने हो, बढ्यो भने अलिकति माथि गएर टार्गेट प्रफिट बुक गर्ने हो, होइन, 6-7% घट्यो भने स्टप लस गर्नु होला, 15-20% बढ्यो भने प्रफिट बुक गर्नु। सर्ट टर्ममा तपाईँको 10 लाख छ भने 10 लाख हाल्ने हो, यदि 5-7% घट्यो भने स्टप लस गरिहाल्ने हो। तर लङ टर्ममा एकैचोटि पैसा हाल्ने होइन, बिस्तारी अलिअलि गर्दै थप्दै जाने, घट्यो भने बढ्यो भने एभरेज गर्दै जाने, त्यो तरिकाले लगानी गर्नुभयो भने राम्रो हुन्छ।